पूर्वी नेपालको सुन्दर सहर धरानको विजयपुर स्थित दन्तकाली मन्दिर नेपालमा मात्र नभएर भारतमा समेत प्रख्यात रहेको छ। हिन्दू धर्मावलम्बीको विशेष आस्था जोडिएको यो मन्दिर एक शक्तिपीठ हो। विश्वभरि रहेका करिब 51 शक्तिपीठमध्ये दन्तकाली मन्दिर विशेष शक्तिपीठ हो। बडा दशैँको अवसरमा श्रद्धालुहरूले उल्लासका साथ पूजा आराधना गरेका छन्। सुनसरीको धरान कमा नगरपालिकाको यो विजयपुर गढीमा अवस्थित प्रसिद्ध दन्तकाली मन्दिरमा छौँ। यो शक्तिपीठमा पनि पूर्वी नेपालका भक्तजनहरूको आज बिहानैबाट घुइँचो हामीले पाएका छौँ र मध्यकालीन युगमा कालिकाको हिसाबले चाहिँ पूजा गर्दै आउँदा पछिल्लो समय विक्रम सम्वत 2035-36 सालबाट चाहिँ यो मन्दिर बनेर व्यवस्थित रूपमा चाहिँ पूजा अर्चना भइरहेको हो र हामीले आज बिहानैबाट यो क्षेत्रमा हेरिरहेको छौँ। श्रद्धालु भक्तजनहरूको अत्यन्तै उत्साहजनक उपस्थिति रहेको छ। यो मन्दिरमा आएर पूजा अर्चना गर्ने र भाकल गर्ने गरिन्छ र त्यसै गरी यहाँ चाहिँ बलि दिने पनि गरिन्छ। बोका हाँस लगायतका चिजहरू चाहिँ यहाँ चाहिँ बलिदिने गर्नेछन् र मैले आज जसरी यहाँको सन्दर्भमा हामी दृश्यमा देखाइरहेको छौँ र यस क्रममा यही क्षेत्रमा बसोबास गर्ने यस क्षेत्रका विद्वान प्राध्यापक डाक्टर टङ्क नेउपाने यतिखेर हामीसँग हुनुहुन्छ। हामी उहाँसँग यहाँको मन्दिर लगायत समग्र विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। यो प्रसिद्ध दन्तकाली मन्दिरमा भक्तजनहरूको उपस्थिति घुइँचो देखिएको छ, यसको अलिकति प्रारम्भिक महत्त्व र ऐतिहासिक विषयवस्तु बताइदिनुहोस् त्यहाँबाट अलिकति कुरा सुन्नु। धन्यवाद छ सचिन भाइ र एभेन्यूजलाई पनि। कुरा के भने धरानको यो विजयपुर चाहिँ अब एउटा पर्यटकीय स्थल हो, सांस्कृतिक धार्मिक पर्यटकीय स्थल हो, धार्मिक सांस्कृतिक दुइटै पर्यटकीय स्थल हो। पिण्डेश्वर दन्तकाली बुढा सुब्बा पञ्चकन्या अरू साना तिना मन्दिर गर्ने हो भने यहाँ 52 भन्दा बढी मन्दिरहरू छन् विजयपुर क्षेत्रमा। यसको अर्थ के हो भने परापूर्व कालदेखि, अब समय भन्न सकिँदैन, प्राक ऐतिहासिक कालदेखि यो धार्मिक सांस्कृतिक पर्यटकीय स्थलका रूपमा यो रहेको छ। जहाँसम्म दन्तकालीको कुरा छ, दन्तकाली भनेको अघि तपाईँले भनिहाल्नुभयो होइन, अब दक्ष प्रजापति सरले अपमानित गरिसकेपछि पार्वतीले अब आत्महत्या गरेर गरेपछि जुन अब अवस्था भयो अनि शिवजीले बोकेर हिँड्दै जाँदाखेरि जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ विभिन्न शक्तिपीठहरू रहे, त्यसमध्येमा यहाँ दन्त पतन भएको हो र त्यो दन्त चाहिँ अब यहाँ के छ भने सामान्यतया ती दन्तहरू चाहिँ छोपेर राख्ने गरिन्छ, सर्वसाधारणलाई देखाइँदैन। तर मैले हेर्दाखेरि चाहिँ यहाँ कालिका 16 दन्त यहाँ पतन भएको देखियो है। अनि अब यसमा यसको दुईटा महत्त्व छ दन्तकालीको, एउटा धार्मिक महत्त्व छ, अर्को सांस्कृतिक महत्त्व छ। धार्मिक महत्त्व के हो भनेदेखि घट स्थापनादेखि नवमीसम्म जसलाई नवरात्र भनिन्छ, हिन्दूहरूले विशेष रूपमा धार्मिक दृष्टिकोणले पूजा आराधना गर्छन्। तर हामी नेपालीहरूले चाहिँ धार्मिकका साथै सांस्कृतिक दृष्टिले पनि हामी पूजा आराधना गर्छौँ, मनाउँछौँ, त्यो हाम्रो परम्परा हो। विगत वर्षको तुलनामा यस वर्ष अलिकति कम आएका छन् भक्तालु श्रद्धालु, त्यो आउने चाहिँ प्राकृतिक प्रकोप हो, प्राकृतिक विपत्तिको कारणले पनि उपस्थिति कम भएको हो, त साह्रै कम चाहिँ छैन। दन्तकाली मन्दिर हुँदै पिण्डेश्वरसम्म लानका लागि 50 लाख रुपियाँ यो सालको बजेटमा दियो, अब यही हो नेपालको परम्परा, 50 लाख खर्च हुँदैन, 27 लाखमा टेन्डर पर्यो, अलिकति बाटो बन्यो, अलिकति बन्यो, बाटो बनेको होइन ट्र्याक खोले, होइन ट्र्याक खोले भनौँ, अलिकति खोले बढाए तर त्यो पुरा भएन होइन। यहाँको सरकारको नीति नै खराब छ, 50 लाख छुट्याए त्यो 50 लाखको काम हुनु पर्यो नि त होइन, 25 लाखको 20 लाखको टेन्डर हालेर जो सबभन्दा सस्तो जसले दिन्छ उसलाई राख्ने परम्परा छ, त्यसो गर्दा त कहाँ हुन्छ त काम।
त्यो हुँदैन। विभिन्न 52 मठ मन्दिरहरू रहेका छन्, ती सबै ऐतिहासिक छन्, तिनीहरूको संरक्षण सम्वर्धन गर्नुपर्छ र त्यसबाहेक यो दन्तकाली तथा आसपासका क्षेत्रमा अतिक्रमित भूभागहरू हटाएर यसको समग्र विकास र विस्तारका लागि स्थानीय तहले जसरी प्रयास गरिरहेको छ त्यसलाई सङ्घ सरकार र प्रदेश सरकारले पनि सहयोग गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। पक्कै पनि यस किसिमका प्रसिद्ध शक्तिपीठहरू धार्मिक संरचनाहरूको विकास र विस्तारका लागि सम्बन्धित निकायले ध्यान दिनुपर्ने देखिन्छ।